कसरी पसिना निस्किन थ्याङ्क यू क्यामराम्यान यो मान्छेले देखो देखो क्या बिर्सिन्छु नि त म अनि यसरी मजा अहिले निस्किन है म खाँदैछु है यो त हुँदैन है दिदी पाइँदैन कि त्यही पनि भयो त्यही पनि यस्तो पिरो रियाक्सन नदिकन खानु त कस्तो भयो होला अब मैले चाहिँ गीत गाउनु पर्ने म्याउ म्याउ बिरालो यतातिर रेशम फिरी रेशम फिरी गाउनु पर्यो नि मलाई प्लिज थ्याङ्क यू हेलो एभ्रिवान नमस्ते जोरले स्वागत छ तपाईँलाई फेरि पनि मुना आले मगर युट्युब च्यानलमा फेरि पनि आज तपाईँहरूको माझ हामी चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ नयाँ भिडियो चाहिँ हाम्रो आज चाहिँ सधैँ आउने भिडियो भन्दा चाहिँ अलिकति फरक छ आज चाहिँ हामी नो रियाक्सन मुकबाङ गर्न जाँदैछौँ यहाँ चाहिँ 2 PM चाउचाउ छ 2 PM चाउचाउ चाहिँ मलाई एकदमै पिरो लाग्छ करेन्ट भन्दा मैले चाहिँ अहिलेसम्म खाएन अनि हामीले चाहिँ यसमा हामीले रियाक्सन दिन पाइँदैन साथीहरू रियाक्सन दियो भने पिटाइ खाइन्छ यसले ड्याङ ड्याङ हाल्ने टाउकोमा अनि यही नै छ हाम्रो आज अनि 2 PM छ अन्डा छ हामीसँग कुक पनि छ अनि यहाँ चाहिँ चाइनिज साग अनि यो बन्दा क्याबेज पनि छ हामीसँग अब हामी चाहिँ अब भनिसके नो रियाक्सन मुकबाङ भनेर हामी चाहिँ अब सुरु गर्छौँ है त यहाँ साग पनि छ अब पिरो भएको खण्डमा चाहिँ खाना पाइयो तर गरेर चाहिँ रियाक्सन दिन पाइएन है त हामी सुरु गर्छौँ है त हाम्रो यो फर्स्ट बाइट छ हामी सुरु गर्छौँ खायो है त फेसको एक्सप्रेसन दिन नि पाइएन फेस बिगारेर नि पाएन क्या पाइयो पाइएन के खाइहाल्यो नि सावा नि पाएन फेरि सावा आउन नि पाएन के यसो मैले इक्जाम्पल लगाएँ भने गर्न नि पाएन खाँदाखेरि आवाज त आउँछ नि तर खाएर भएपछि चाहिँ गर्न पाएन है त अलि धेरै क्याबेज हाल्नु पऱ्यो क्या तपाईँ हाल्नु न म त रियाक्सन दिँदै गर्दैछु खानु फेस नै बिहार हेर्नु पऱ्यो फेस हाम्रो एक्सप्रेस चाहिँ तिमीले भन्ने क्यामराम्यानले भन्छ बिर्सेर दिइरहेको करेन्ट भनेर पिरो लागेको कस्तो लाग्यो तर उसको टेस्ट मिठो हुँदो रहेछ छुचुक्क रिएक्सन दिन पनि नपाएँ साथीहरू कति गाह्रो भयो त हाम्रो त रिएक्सन दिन नपाउँदो अस्तिको भिडियो चाहिँ को हेर्नुभयो 2 PM को भिडियो मैले अस्ति पनि हालेको थिएँ तर एकदमै पिरो हुन्छ कि यो चाहिँ करेन्ट भएन रनाउनु नै पायो त है दिएर मैले गऱ्यो मैले गरेर तपाईँले देख्नु भएन नि त मलाई थाहा पाएन
मिठो भयो अनि बिहान रियाक्सन दिन पायो क्या अन्डा कस्तो के भन्छ नि खुलेर भन्नु पिरो भा एकछिन पसिना निस्किन लाग्यो त गाह्रो हुँदो रहेछ मुकबाङ गर्दाखेरि पिरो भातैमा चाहिँ गर्नुभयो फेरि कस्तो गर्नुभएको पिरोले चपाउनु त पाएन चपाउनु नपाए पायो दिदीले हालेको क्या पिट्नु न कसले म गरेँ हो क्या थ्याङ्क यू क्यामराम्यान धेरै बेसरी आन फेरि माया लाग्छ माया हुन्न के यसमा त माया देखाउनु हुन्न के हाम्रो माया त छँदैछ कि कसरी बिर्सेँ कि म त मैले खाएँ बटर सल्ट पेपर यता राखेको छु खाऊ कि आउँदै हो यो मान्छेले सानो भएन क्या हाल्दाखेरि चाहिँ पायो कि सास फेरि गाह्रो भइसक्यो रातमा अनि तपाईँले सामान ल्यायो कि के अरे हो यो मान्छेले दिएको गरे क्या बिर्सिन्छु नि त म अहिले यसरी मजाले अहिले निस्किन पिरो भएन नाप हुन्छ है सिमेन्ट चुयो क्या अन्त सास फेरि नपाएर उकुस भन्दै खाँदै छु है म खाँदैछु है यो त हुँदैन है दिदी पाइँदैन के हाल्न मात्रै म अब नखाएर दिदीले हेरेर बस्छु है तर आज तपाईँले लाग्थ्यो अरे चम्चा खानु
है चाउचाउ 5 प्याकेट पकाएको नि कति बिना गयो मान्छेलाई हाम्रो फ्रेस फ्रेस पनि हेर्नु पाएन साँच्चै फुसिलो जस्तो भयो कि फा गर्न नपाएर के यो मान्छेले हेरेँ है म बाहिरको त पिरो खाँदाखेरि गर्न बाहिर कस्तो हुन्छ मान्छेलाई अति बेला अब त फेरि चाहिँ अलिअलि फास्ट त खाउँछ नि म भ्यामासको गाह्रो भयो कहाँ जाने त्यति म त गरिदिन्छु बरु एक सर्ट हाल्नु एकचोटि गरेर दुईचोटि खुलेरै गरौँ कि के हो कि एकचोटि त ओभरकै चाहिन्छ यो भएकै लाग्छ मैले भात खानु पाउनु के अब चाहिँ हुन्न के कोक त कोक खानु कोक त्यो त खान पाइयो गुलुक गरेर खान पाइयो क्या तँ त निल्दा साउन्ड आइहाल्छ नि जसरी नि तपाईँलाई हालिदिएको मलाई अब चाउचाउ धेरै थियो बराबर सासै जान्छ होला पसिना हाल्नु बर्तन फुकाउनु लाग्यो फुस्किन्छ दुई चाहिँ त देखायो दुखायो अहिले त धेरै यसै ठाउँ भयो लानु अति भएको थियो मैले हाल्न नपाएँ पाए लाग्छ कि फेरि जेम जेम हाल्नु कि ध्यान हाल्यो नि त म भ्याउला चाहिँ बुढी ठुस्मुस भयो ल दिएँ म त
अहिले आउँछ यता साइडमा राखेर बल्दा यस्तो गाह्रो भएको क्या गर्न नपाएर मलाई मात्रै थाहा दिदीले भित्र गरेर खाँदै पिट्नु पिट्नु पहिला दिदीलाई एकछिन उधारो अहिले 2-3 चोटि एकैचोटि त्यहाँ हालिदिन्छ त्यो मान्छे यहीँ भएर थाहा पाएन त्यहाँ मान्छे थाहा पाएन म खानामा एकदम उठ्छु नि त त्यही भएर पसिने चुहाएर कस्तो मरिँदै रहेछ अरूको हेर्नु मात्रै मजा रहेछ यो त ला के अन्त नि अब मलाउनु बोलाउनु बेस भनेर चाहिँ अब पिठा खानै बेच्ने हापे अन्त के पसाउँदिनँ क्या विद्यार्थी त शास्त्र लिन पाएँ नि के नदेखेछ तपाईँहरू सास लिन त पायो सास लिएको साथीहरू गरेको होइन क्या सास नै नखानु त मुखा चोपेर सागरको थाहा होइन पिट्दिनु न के हो र हान्नु के आफूले मलाई आएर भएपछि मान्छे हुन्छ त सक्दैन होला यो त पसिना नि बसेन नखाम है तपाईँ खानु तपाईँको मेरो भन्दै हो खानु हान्दा त पायो नसकाउनै पायो नसकाउन बसिन त पिज्जा खाँदा साथीहरू कसले चाहिँ अनि गर्न नगरिकन भित्रै लुकाएर अनि खान सक्छ होला छिटो गाह्रो भएछ त्यहीबाट के भयो तपाईँ ढिलो खानु भयो हो म खासै धेरै खाँदिनँ नि त्यसको पिज्जा त्यो भए दरकार भन्दा त पायो नि Sorry. Oh, great. त्यो मिल्न त पायो क्या त्यस्तो गर्नु मनलाई भइसक्यो अनि त्यही भित्रभित्रै मैले यस्तो दबाइदिएँ यस्तो गर्नु पर्यो
खानु न हत्तै पर्छ त्यो जाली भइहाल्यो रिदाउने जय छ नि त एकदम म हान्दाबाट उदाउँछु ल अनि मैले चाहिँ यत्रो दुःख गरेर यत्रो खाने ल तपाईँ हालिसक्नु भयो पाउनु भयो कस्तो पिराउँदो रहेछ करेन्ट भन्दा नि मैले भिडियो अस्ति दिनु भयो कस्तो भएको के सासैभित्र यस्तो रोकेर के भित्रभित्र के यस्तो गाह्रो भएको क्या दिदी यस्तो पिज्जा नि हुन्छ नि भयो हिन्दी गाउन पायो अच्छा त्यो ढङ्ग पुग्दा त सिङ गरे हुन्छ होला नि सोध्नु त तपाईँसँग मुखबाङ गरिरहन्थ्यो त मिठो चाहिँ भएको साथीहरू खास हामी चाहिँ खाएर मैले चाहिँ भ्याएँ बहिनीले चाहिँ सकेन खान तर हाम्रो चाउचाउ त बराबर थियो नि त अब च्यालेन्ज त थिएन कि उहाँलाई अब पनिसमेन्ट दिनको लागि तर अब उहाँको एभरेजमा मैले नि खाएको हो नि त मलाई यत्रो खाँदा त मलाई गाह्रो त पक्कै पनि भयो त्यही पनि यस्तो पिरो रियाक्सन नदिकन खानु त कस्तो भयो होला तपाईँहरू आफै इमेजिन गर्नु होला त्यसपछि बहिनीले चाहिँ यो सकेन नि त बहिनीले यति सकेन अनि त्यस पछाडि बहिनीले चाहिँ पनिसमेन्ट पाउने भयो पनिसमेन्ट चाहिँ के भन्दाखेरि गीत गाउनु पर्ने ल गाउनु छ अब मैले चाहिँ गीत गाउनु पर्ने साथीहरू सुन्नु है अब मैले भनेको थिएँ नि अघि नै अब बहिनीले सबै खाएन नि त तर खानु पर्ने थियो सबै अब बराबर हालेपछि त अब भ्याउनु पर्ने नि त बहिनीले चाहिँ सकेन खाएर त्यही भएर अब गीत सुन्नु होला है त उहाँको ल आस्था नभए मेरो गीत सुनेर ल कि ल होइन जस्तो गीत गाए नि पाउँछ गाए नि पायो गाउनु चाहिँ पऱ्यो एक मिनट साथीहरू अब चाहिँ बहिनीले चाहिँ 1 मिनटसम्म गीत गाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ म टाइम राख्नु पऱ्यो नि त 1 मिनट हो नि त सो म 1 2 3 गो भन्छ नि तपाईँले स्टार्ट गरिहाल्नु है त ल साथीहरू अब गीत सुन्नु म है त अब म सुरु गर्छु 1 2 3 गो म्याउ म्याउ बिरालो यतातिर आऊ जस्तो कि म्याउ म्याउ बिरालो यतातिर आऊ जस्तो गीत भने होइन त्यसलाई गीत भन्छ भनिहाल्छ त लो त्यसलाई गीत भन्छ ल भन क्यामराम्यान हुन्छ कि हुँदैन म त के सरप्राइज भयो कि ल आएको कस्तो बच्चाको तँ त गीतै त हो नि हुन त कस्तो नानीलाई सुनाउँदा त्यही गीत आएको ल उहाँले चाहिँ बच्चा जस्तो गीत गाउनु भयो तर त्यो बच्चा जस्तो गीत त हुँदैन त्यो म्याउ म्याउ बिरालो होइन क्या तँ त गीतै त गीत त हो नि होइन त्यो बच्चाको बच्चा हो नि अब अर्को भएन फेरि 1 2 3 गो रेशम फिरिरी उडेर जाउँ कि डाँडेमा भन्ज्याङ रेशम फिरिरी अन्त एक नाले भन्छु दुई नाले भन्छु मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडेमा भन्ज्याङ रेशम फिरिरी अनि के हो त्यहाँपछि आएको गीत गाउन पनि पायो 1 मिनटसम्म पुऱ्याउनु पर्यो लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै
मात्रै भयो कसरी धन्यवाद हजुरलाई यति राम्रो गीत हामीलाई सुनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अवार्ड नै आउनु पर्यो नि मलाई प्लिज थ्याङ्क यू प्लिज थ्याङ्क यू र साथीहरू हाम्रो चाहिँ यही नै थियो आजको भिडियो अनि नो रियाक्सन भिडियो के लाग्यो गाह्रो हुँदो रहेछ तर हामीले अरूको हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्थ्यो अनि आज चाहिँ आफूले गर्दा चाहिँ मलाई चाहिँ गाह्रो नै लाग्यो होइन यस्तो पिरो भइरहेछ गर्न नपाउँदा त हुन्छ नि मर्छ कि चाहिँ लाग्ने क्या त्यस्तो भयो अनि हाम्रो चाहिँ एकदमै रमाइलो भयो हामी चाहिँ एकदमै रमाइलो गरेरै हामी खायौँ होइन अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला अनि त्यस पछाडि उहाँको स्पेसल गिफ्ट चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न त बिर्सिनै भएन कमेन्ट छोडिदिनु होला के कस्तो लाग्यो भनेर जाँदै लाइक सेयर सब्सक्राइब गर्न त बिर्सिनै भएन होइन त हामी फेरि अर्को भिडियोमा भेटिने छौँ भन्दै आजको लागि यति नै बाई